आफ्नो निष्कर्ष प्रस्तुत गर्नको लागि म ग्रुप सी को तर्फबाट नारद भण्डारी जीलाई मञ्चमा आमन्त्रण गर्छु। सम्पूर्ण हाम्रा इन्भेस्टमेन्टको बारेमा हामीले छलफल गरेका थियौँ हाम्रो ग्रुपमा। यसमा म साथीहरूले मलाई ग्रुप लिडरकोमा राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र हाम्रो समूहमा यस विभिन्न संस्थाहरूको सहभागिता थियो। ती संस्थाहरू हुन् ग्रेटर रेडिङ लेप्लिज कम्युनिटी एसोसिएसन रेडिङबाट, गुल्मी जिल्ला समाज, गेसु, बिटिडब्लुएस, युबिजिएन, पूर्व नेपाल प्रहरी परिवार मञ्च, पूर्वी लन्डन नेपाली समाज, पास्तर समाज सेवा युके। र यहाँलाई मैले अघि अनुरोध गरेँ कि हामीले एउटै मात्रै टपिक्समा छलफल गरेका थियौँ, छोटो रूपमा यहाँ राख्न चाहन्छु। सामूहिक लगानी कलेक्टिभ इन्भेस्टमेन्टमा हाम्रो ग्रुपले के निचोड निकाल्यो भने यसमा हामी पक्कै पनि सहभागी हुनुपर्छ। र यो सामूहिक इन्भेस्टमेन्टमा हाम्रा जनरल युकेको तर्फबाट हामी पनि त्यसमा लगानी गर्न इच्छुक छौँ भन्ने कुराहरू चाहिँ निचोडमा आएको छ। र त्योभन्दा म यहाँ तपाईँहरूलाई के कुरा एउटा गुनासो राख्न चाहन्छु भने हाम्रो ग्रुपले एउटा के निचोड निकाल्यो छलफलमा भन्दाखेरि टास्क फोर्सहरू बनेको छ, विभिन्न छलफलहरू भएका छन् यो इन्भेस्टमेन्ट सम्बन्धीहरू, तर राम्रोसँग इन्फर्मेसन फ्लोट भएको छैन, कम्युनिकेसनको ग्याप हो कि भन्ने अलिकति शङ्का भएको छ। त्यो नेगेटिभ कुराले हामीले भन्न खोजेको होइन, पोजिटिभ धारणा यहाँ आएको हो। ए अरू सबैभन्दा पनि अहिलेको जमानामा कम्युनिकेसन र इन्फर्मेसन फ्लो चाहिँ हुनैपर्छ, बारम्बार अपडेट हुनुपर्छ भन्ने कुरा हो। त्यसैले हाम्रो एउटा सुझाव के आयो भने हाम्रो कमिटीको यो ग्रुपको सुझाव चाहिँ युकेभित्रको कुरा गर्ने हो भने युकेभित्र भौगोलिक क्षेत्रको आधारमा, भौगोलिक क्षेत्र भनेको अब विभिन्न एउटा नेपालीहरूको ठुलो जमात भएको ठाउँ हुनसक्छ, फर इक्जाम्पल रेडिङ एउटा ठुलो ठाउँ हुनसक्छ भने थानबुढो अट्टा सडको एउटा एरिया हुन्छ, त्यस्तै किसिमको लाई क्षेत्रीय मानेको हामीले। त्यो क्षेत्रीयको आधारमा उप टास्क फोर्स कमिटीहरू अथवा सब कमिटीहरू बनाएर त्यसमा सहभागिताको लागि पहल गर्यो भने सजिलो हुन्छ, किनभने त्यहीँका स्थानीय साथीहरूको ग्रुपले स्थानीय व्यक्तिहरूलाई सम्झाउन र यो इन्फर्मेसन फ्लो गर्न पनि सजिलो हुन्छ भनेर हामी ल्याएका हौँ। कारण अघि नै मैले फेरि जोडेको के हो भने जे इन्फर्मेसन फ्लो राम्रोसँग भइसकेको छैन। हामी जति यहाँ सहभागी भयौँ धेरैले त बुझ्यौँ होला, हाम्रो डाक्टर उपेन्द्र महतोजीले पनि भन्नुभयो, डाक्टर दिप सरले पनि भन्नुभयो कि हाम्रो यसमा रिस्क छैन लगानी गरेर ढुक्क हुनुहोस्। त्यो भन्न हामीले पनि अरूतिर जान सजिलोको लागि त्यो ठाउँमा टास्क फोर्स बनाएर त्यो टास्क फोर्स सब टास्क फोर्स र मेन टास्क फोर्सको बिचमा चाहिँ लिङ्क भएर सब टास्क फोर्सले त्यहाँ राम्रोसँग प्रवाह गर्न सक्यो भने बढी यो सफल हुन्छ कि भन्ने हाम्रो सल्लाह हो। दोस्रोमा यहाँ सङ्घ संस्थालाई सहभागी गराउने भन्ने कुरै त्यही हो कि त्यहाँको स्थानीय हामी देखिहाल्यौँ स्थानीय संस्थाहरू यति धेरै छन्, त्यो संस्थाका प्रतिनिधिहरू साथीहरूलाई समावेश गराएर तीको सब टास्क फोर्सले चाहिँ अथवा सब कमिटीले काम गर्यो भने सजिलो हुन्छ भनेर नै सङ्घ संस्थालाई को कमलाई चाहिँ इन्भल्भ गराउने अथवा समावेश गराउने भनेको हो। र मैले त्यसैलाई फेरि जोडेको अरू गर्दै नै हो, यहाँ वेबसाइट इन्फर्मेटिक हुनु पऱ्यो भन्नेको मतलब के हो भने मैले हुन त अब म गल्ती भए माफ पाऊँ होइन, म आफैले पनि हेर्दाखेरि हाम्रो एनआरएन युकेको वेबसाइटमा यो इन्भेस्टमेन्ट सम्बन्धी के भइरहेको छ, कस्तो कस्तो प्रेजेन्टेसन भए, कस्तो कस्तो कुराहरू आए भनेर केही पनि डकुमेन्ट्सहरू राखेको मैले राम्रोसँग देखिनँ। भनेको मतलब के हो भने कि हामीले जस्तो अब अघि साथीहरूले यहाँ प्रेजेन्टेसन गर्नुभयो कि हाइड्रो पावर सम्बन्धीको इन्भेस्टमेन्टको बारेमा 100 मेगावाटसम्मको कुराहरू ल्याउनु भयो, त्यो प्रेजेन्टेसनलाई हामीले त्यो वेबसाइटमा किन नराम्रो राखिदिने, मान्छेहरूले इन्ट्रेस्ट हुने मान्छे साथीहरूले मान्छेहरूले त्यसलाई अध्ययन गर्न सक्छन् अनि बढी इन्फर्मेसन थाहा पाउन सक्छ होला भनेर त्यो कुरा भन्न खोजेको हो। संस्थाको लागि असपन अर्को कुरा चाहिँ हाम्रो के आयो भने यो यस्ता प्रपोजलहरू जुन हाम्रो टास्क फोर्सबाट अथवा चाहिँ केन्द्रबाट आएको छ त्यसको चाहिँ लिखित रूपमै त्यो संस्थाहरूलाई र टास्क फोर्सहरूलाई र सब टास्क तिनीहरूलाई चाहिँ लिखित रूपमै अनुरोध पठाउने त्यहाँ तपाईँहरूले काम गर्नुहोस् भनेर, त्यो भयो भने के हुन्छ भने इमेलको मात्रै भरमा त्यो मान्छेले कतिले हेर्दैन पनि, लिखित रूपमा पठायो भने त्यहाँ भित्रको कमिटीमा मिटिङ बस्नै पर्ने स्थिति हुन्छ, मिटिङ बसेको बेलामा
सफल गर्नुपर्ने हुन्छ त्यसको लागि गर्ने कि भन्ने सुझाव हो अर्को अर्को र खट्टियो कुरा के हो भने संघीयता नेपालमा जाने पक्कै पक्का भएको छ त्यसले अब यो गुनासो हाम्रो ग्रुपको साथीहरुको गुनासो हो अब 11 देखि 15 14 कतिवटा चाहिँ संघीय हुने हुन् अब एउटा बन्छ कुनै एउटा भने प्रान्तमा चाहिँ एउटा हाइड्रो पावर बन्छ